साने दिन से रोहर समालाई चित्रमा चाहिँ अनि पछि चाहिँ 1500 वर्ष देखि चाहिँ अनि सिक्न गए म इच्छा चाहिँ पहिला देखि छ मलाई पहिला म सानो हुँदाखेरि चाहिँ वाटर कलरहरु चाहिँ सिक्न गएको थिए म एयरखामा अनि सिक्न जाँदाखेरि अनि मेरो चित्र चित्रमा चाहिँ बेसी ट्रेडिसनल देख्यो त्यहाँ एउटा मेरो अब दाइ सिकाउनेमा एउटा दाइ थियो हैन अनि उहाँले मलाई के भन्नुभयो भने तिम्रो हात चाहिँ यो मोडर्न भन्दा पनि ट्रेडिसनलमा बेसी तिम्रो राम्रो रहेछ र तिमी चाहिँ यता जानु भनेर चाहिँ उहाँले भन्नुभयो अनि म चाहिँ पछि प्रेमन सरकार गएर चाहिँ सिकेको पेसाको रूपमा चाहिँ पेसाको रूपमा चाहिँ भइसक्यो त्यसै 15-16 वर्ष भइसक्यो म चाहिँ भाग्यमानी आर्टिस्टमै गनिन्छ म चाँडै नै यो पेसामा लागेँ म पहिला प्रेमन सरका काम गर्दैखेरि उहाँहरूलाई एउटा कन्ट्याक्ट आएको थियो त्यस्तै 15-16 वर्ष अगाडि लुम्बिनीमा जर्मन गुम्बा तारा फाउन्डेसन भन्थ्यो त्यो गुम्बालाई त्यहाँ एउटा ठुलो प्रोजेक्ट आएको थियो अनि त्यही प्रोजेक्ट आउँदाखेरि अनि मलाई प्रेमन सरले मलाई पनि ल तिमी जाने हो भनेर सोधेको थियो अनि म जाने भनेर भने अनि हेल्परको हिसाबले म गएको थियो उता अनि त्यहाँ जाँदाखेरि मैले धेरै ठुल्ठुला कलाकारहरू त्यहाँ भेट्न पाएँ उनीहरूको काम देख्न पाएँ र त्यहीँबाट चाहिँ मैले झन् बेसी काम सिकेँ म प्रेमा सरकार सिक्न जाँदाखेरि त्यहाँ अरू स्टुडेन्टहरू थियो होइन तर सबै यो काममा चाहिँ लागेन सबैले छोडिदिए म एकजना मात्र भयो कि अरू काममा गरेन सबैजना अब मेरो टाइममा चाहिँ ग्रुप थियो ग्रुपमा चाहिँ सबैले छोड्यो म एउटा मात्र यो काममा लागेँ म चाहिँ बेसी ट्रेडिसनलै फोकस गर्छु म चाहिँ किनभने अब हुन त सबै आफ्नो आफ्नै ठाउँ छ होइन तर म चाहिँ ट्रेडिसनलमै बेसी फोकस गर्छु अब हुन त मलाई सबै पेन्टिङ सबै विधाको पेन्टिङहरू मनपर्छ तर मलाई चाहिँ बेसी चाहिँ ट्रेडिसनल मनपर्छ यो चाहिँ वसुन्धारा यो पेन्टिङ चाहिँ मैले यसै 6-7 महिना भयो होला अगाडि सुरु गरेको अब अहिलेसम्म सकेको छैन वसुन्धारा पेन्टिङ अब यो अस्ति अब एक महिना जति लाग्छ होला अनि सकिन्छ होला यो पेन्टिङ धेरै टाइम लाग्छ अब यो म चाहिँ बेसी डिजाइनलाई फोकस गर्ने भएको नि अलिक टाइम लाग्छ सुरुमा स्केच गर्ने हो है स्केच गर्ने हो अनि स्केच गरेर अब डिजाइनहरू पहिला सबै सकाउने अनि त्यसपछि अब यो मिलेको छ कि छैन भनेर करेक्सन गर्ने अनि त्यसपछि सुरु गर्ने हो अनि लास्टमा आएर मात्र अनि पेन्टिङ सकाउने मैले सिकिन्जेल 16-17 वर्ष भयो मैले काम गरेको मेरो टाइमदेखि राम्रै भइरहेछ त्योभन्दा अगाडि चाहिँ अलिकति गाह्रो थियो भन्ने मैले सुनेको थियो
अहिले चाहिँ राम्रो छ बजार चाहिँ राम्रो काम गर्न सक्यो भने चाहिँ चाहिँ बजार भाव राम्रो छ बेसी अब विदेशी भन्दा पनि अहिले हाम्रै नेपाली नेपाली नै बेसी किन्छ घरमा कलेक्सनको लागि म अर्डरको चाहिँ कम गर्छु म आफै सिर्जना गर्छु पिन्ने चाहिँ म अरूको भन्दा अरू अर्डर गर्नुभन्दा पनि म आफैले नै सोचेर नै पेन्टिङ गर्छु म डिजाइनहरू राखेर आफ्नै कलाहरू राखेर म पेन्टिङ गर्छु म तर कम हो मैले अर्डरको काम चाहिँ म कम गर्छु गर्दिनँ म आफ्नै विचारको नयाँ नयाँ चाहिँ गर्छु म मेरो कन्ट्याक्टै 4-5 वर्षको छ म बिचमा चाहिँ म कलेम दिँदिनँ म जस्तो अर्डर आए पनि गर्दिनँ फेरि मान्छेले मेरो आफ्नै सोचको पेन्टिङ मन पराउँछ म चाहिँ बेसी यो अब किन डिजाइन अनि यो पुरानो शैलीलाई म बेसी युज गर्ने भएको नि मेरो पेन्टिङलाई चाहिँ मन पराउँछ त्यही भएर मान्छे कुरेर चाहिँ बस्छ विदेशीले कन्ट्याक्ट पनि म गर्दिनँ म सबै बेसी म नेपालीहरूलाई दिन्छु म उनीहरू मार्फतै अनि विदेशीलाई दिन्छ होला तर म चाहिँ दिँदिनँ कारण चाहिँ अब मेरो अब काम राम्रो भएरै हो फेरि यो फेरि ट्रेडिसनल यो पौवा फेरि धेरै टाइम पनि लाग्छ त्यही भएर पनि हो अब तपाईँको अब धेरै गर्न सकिँदैन धेरै टाइम लाग्ने भएको चाहिँ अब 2-3 अब 4-5 छ होइन मेरो पेन्टिङ कलेक्सन गर्नेहरू अनि उहाँहरूलाई पालेपछि म दिन्छु यो वसुन्धरा पनि बुद्ध धर्मबाट बुद्ध धर्मैसँग रिलेटिभ पेन्टिङ हो अनि तपाईँले यहाँ बुद्ध देख्नुभएछ है अनि यो वसुन्धरा चाहिँ यो हिन्दू हिन्दू धर्ममा लक्ष्मी जस्तै मानिन्छ वसुन्धरा धनको देवी हरेक अब मानिन्छ वसुन्धरालाई चाहिँ मैले सुरुमा पेन्टिङ बेच्दाखेरि चाहिँ मैले 5,000 बेचेको मैले पेन्टिङ त्यो पेन्टिङ चाहिँ मैले उहाँ हनुमान ढोकामा शङ्कर श्रेष्ठको उहाँको पसलमा बेचेको फर्स्ट पेन्टिङ चाहिँ त्यहाँबाट सुरु भएको मेरो अहिले चाहिँ राम्रो छ पहिलाभन्दा पनि धेरै राम्रो छ अहिले बिस्तारै अब पेन्टिङको भाव पनि यस राम्रो छ मैले चाहिँ अब यो पेन्टिङ बाहेक मैले चाहिँ अब चाहिँ मैले यो डिजाइन सम्बन्धी चाहिँ बुक लेख्ने चाहिँ विचार गरिरहेको छु अहिले चाहिँ डिजाइन सम्बन्धी बुक लेख्ने विचार गरिरहेको छु अहिले लेखिरहेको छु म 2 वर्ष भइसक्यो लेखिरहेको यो
अब अहिले अब नयाँ आउनेहरूलाई सजिलो होस् भनेर मैले चाहिँ यही अब यो डिजाइन सम्बन्धी चाहिँ बुक लेखिरहेको छु अहिले. सबै अब जस्तै पौवामा युज हुने सबै बादल, अब आगो, देउता, गहना, अब सबै सबै चाहिँ समातेर चाहिँ मैले यो बुक बनाउनुलाएको छु एउटा नयाँ आर्टिस्ट आयोहरूलाई गाइडको हिसाबले. किनभने यस्तो बुक अब कम निस्किरहेको छ, त मैले चाहिँ अब पछिको अब जेनेरेसनलाई सजिलो होस् भनेर चाहिँ मैले यो बनाउनु लागिरहेको छु. सानैदेखि पनि अब सानसानो अब पुरस्कारहरू पाएँ, अनि मलाई चाहिँ पैसाभन्दा पनि मलाई पुरस्कार बेसी मनपर्छ. अनि त्यही भएर म चाहिँ अब एकदम अब मेहनत गर्छु. अहिलेसम्म मैले राष्ट्रिय पुरस्कार यो पौबा ठाङ्गा कम्पिटिसन मैले प्रथम पुरस्कार, तेस्रो पुरस्कार, विशेष पुरस्कार पाइसकेँ. अनि हाम्रो यो हस्तकलामा पनि कति तिन वर्ष अगाडि पौबा कम्पिटिसन गरेको थियो, त्यो टाइम पनि मैले दोस्रो पाएछु. पौबा पेन्टिङ सिक्नलाई बेसी धैर्य हुनुपर्छ र धैर्य नभए पनि यो पौबा सिकिँदैन. अनि अरू सबभन्दा बेसी चाहिँ धर्मप्रति आस्था हुनु पर्छ यो पेन्टिङ पौवा लाग्नलाई. मेन त्यही हो, आस्था र धैर्य भने पनि यो ट्रेडिसनल पौवा सिक्न जस्तै मूर्ति कास्तिकला त्यो सकिँदैन, पौवाई पेन्टिङ भनौँ सकिँदैन. बुद्धको बानी जस्तो राम्रो त अरू के होला र है. मलाई मनपर्छ बुद्धको, उहाँको सिद्धान्त, उहाँको सोच पुरै नहुनु न. यो हाम्रो आफ्नै मौलिक कला हो होइन, यसलाई चाहिँ अब के भन्ने हो, यसलाई बचाइराख्नुपर्छ. यसमा स्कोप पनि छ होइन, नयाँ जेनेरेसनलाई चाहिँ यसमा लाग्नुपर्छ चाहिँ भन्छु म. यो झन्झन लोप हुन लागेको छ, यो हाम्रो आफ्नै यो के भन्नु यो काठमाडौँको आफ्नै मौलिक कला हो, यसलाई चाहिँ अब जागरण गर्नुपर्छ